नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा प्रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियो केही फरक बनेको छ र यस भिडियोमा हामी तपाईहरुलाई भर्खरै मात्र खुलेको जालपा लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ अनलाइनबाट कसरी अप्लाई गर्ने भन्ने तरिका चाहिँ स्टेप बाई स्टेप बताउनेछौँ, र साथै अनलाइन एक्सेस नहुनेहरूले यस आइपिओ कसरी अप्लाई गर्ने र कहाँबाट चाहिँ अप्लाई गर्ने त्यो पनि जानकारी दिनेछौँ, र यस आइपिओबाट तपाईँहरूले कसरी फाइदा लिन सक्नुहुन्छ र तपाईँहरूले आइपिओ पर्ने सम्भावना कसरी बढाउन सक्नुहुन्छ त्यो पनि जानकारी दिनेछौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला, र भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सदस्यबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, जालपा लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ अनलाइनबाट भर्नका लागि आवश्यक पर्ने चिज भनेको एउटा डिम्याट खाता हो, र अर्को भनेको मेरो सेयरको लगइन आइडी तपाईँहरूले यस अगाडि नै लिइसकेको हुनुपर्छ। त्यसपछि तपाईँहरूले यदि मोबाइलबाट ट्राई गर्नुहुँदैछ भने मेरो सेयरको मोबाइल एप्लिकेसन डाउनलोड अथवा इन्स्टल गरेको हुनुपर्छ, र यदि तपाईँहरू वेबसाइटबाट कम्फर्टेबल हुनुहुन्छ भने जुनसुकै प्लेटफर्म अथवा डिभाइसबाट पनि तपाईँहरूले वेबसाइटमा गएर चाहिँ अथवा मेरो सेयरको अफिसियल वेबसाइटमा गएर चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। र म चाहिँ आज यस भिडियोमा चाहिँ तपाईँहरूलाई पिसीबाट मेरो सेयरको वेबसाइटबाट चाहिँ तपाईँहरूलाई एप्लाई गरेर देखाउने, र जुनसुकै डिभाइसहरू युज गरे पनि केही फरक पर्दैन किनकि प्राय स्टेपहरू भनेको लगभग सेम नै हो। र सर्वप्रथम चाहिँ तपाईँहरूले कुनै ब्राउजर खोल्नुहोला, म चाहिँ क्रोम ब्राउजर खोल्दैछु, र यहाँ गएर मेरो सेयर सर्च गर्नुहोला। सर्च गरिसकेपछि रिजल्ट आउनेछ, रिजल्टमा तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सेयर .cdsc.com.np चाहिँ अफिसियल वेबसाइट रहेको छ मेरो सेयरको, त्यहाँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले मेरो सेयरको लगइन आइडी देख्न सक्नुहुन्छ, र यहाँ चाहिँ तपाईँले डिमेट खाता जुन चाहिँ क्यापिटल अथवा क्यापिटल लिमिटेडबाट खोल्नुभएको छ त्यो चाहिँ सर्च गर्नुहोला। र मैले चाहिँ सिद्धार्थबाट खोलेको छु, त्यही भएर मैले सिद्धार्थ सर्च गर्छु। र तपाईँले यहाँनिर युजर नेम र पासवर्डहरू हाल्नुहोला, युजर नेम र पासवर्ड तपाईँहरूले मेरो सेयरबाट चाहिँ पाउनुभएको हुन्छ, जुन चाहिँ तपाईँहरूको जिमेलमा पनि हुनसक्छ, र यदि तपाईँहरूलाई याद छ भने त धेरै नै राम्रो भइगयो। र यहाँ चाहिँ मेरो म आफ्नो हाल्छु, र तपाईँहरू पनि आफ्नो आफ्नो हाल्नुहोला। र अब पासवर्ड हाल्नुहोला। र क्लिक गर्नुहोला सबै चेक गरिसकेपछि, र यहाँ चाहिँ वेबसाइट खुलिसकेको छ मेरो सेयरको। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै अप्सन रहेको छ, माई डिटेल्स, माई सेयर्स, ट्रान्जेक्सन हिस्ट्री, पोर्टफोलियो, र अहिले चाहिँ तपाईँले यो कुनै पनि आवश्यक परेको छैन, र माई इडिएसहरू, पर्चेस स्टोरहरू यो पनि कुनै पनि आवश्यक छैन। तपाईँलाई अहिले आवश्यक पर्ने भनेको यो माई आसमा रहेको छ, जुनबाट चाहिँ तपाईँहरूले अनलाइनबाट कुनै पनि कम्पनीको आइपिओहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र अहिले खुलेको एप्लाई गर्न मिल्ने आइपिओ भनेको चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको मात्र रहेको छ, र यो चाहिँ सर्वसाधारणको लागि खुलेको हो, र यसको सिम्बल जेसिएल बिएस रहेको छ, र यो आइपिओ सेयर टाइप हो र अर्डिनरी सेयर चाहिँ हो। र तपाईँले करेन्ट इस्युमा गएर हेर्न सक्नुहुन्छ अहिले खुलेका सम्पूर्ण कम्पनीको आइपिओ अथवा राइट सेयर, बोनस सेयर, सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देखाएको हुन्छ। र राइट सेयर चाहिँ तपाईँहरूसँग यदि जुनसुकै कम्पनीले खोलेको छ भने त्यो कम्पनीको तपाईँले यसो गाडी नै सेयर चाहिँ होल्ड गरेको हुनुपर्छ, त्यही भएर मलाई चाहिँ देखाएको छैन, एप्लाई गर्न मिल्ने अवस्था छैन किनकि मसँग यो दुइटा कम्पनीको आइपिओ अथवा कुनै पनि सेयर चाहिँ रहेको छैन, त्यही भएर पनि मैले सेयर चाहिँ एप्लाई गर्न मिलेन। र अब चाहिँ हामी आफ्नो कामतर्फ लागौँ, जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ एप्लाई गर्नेतर्फ चाहिँ। र यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ यस आइपिओको बारेमा केही संक्षिप्त जानकारी दिएको छ, र यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल लिमिटेड, र इस्यु ओपन डेट पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, र क्लोज डेट पनि यहाँ रहेको छ, मिनिमम क्वान्टिटी पनि रहेको छ, र नम्बर अफ सेयर इस्युड भनेको 4,87,900 कित्ता रहेको छ, बाँकी रहेका केही कित्ता सेयरहरू चाहिँ यस कम्पनीले आफ्ना कर्मचारी र सामूहिक लगानी कोषलाई चाहिँ बाँड्नेछ, र प्राइसको सेयर प्रति सेयरको प्राइस भनेको 100 रुपियाँ हो, त्यही भएर तपाईँहरूले 10 कित्ता एप्लाई गर्दाखेरि चाहिँ 1,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईँहरूले ट्राई गर्ने अथवा एप्लाई गर्ने भनेको 10 कित्ता नै हो किनकि यस कम्पनीको अड कित्ता पनि रहेको छैन, त्यही भएर पनि 10 कित्ताकै दरले बाँडिनेछ, र यसै पनि म्याक्सिमम् क्वान्टिटी 5,220 कित्ता रहेको छ, जुन चाहिँ तपाईँहरूको लागि केही समयको लागि पैसा होल्ड हुने बहाना मात्रै हुन्छ, त्यही भएर तपाईँले जति सक्दो चाहिँ तपाईँहरूले 10 कित्ता नै सेयर एप्लाई गरेको चाहिँ राम्रो हो। र तपाईँहरू यदि यसको अन्य प्रोस्पेक्टसको सम्पूर्ण जानकारीहरू हेर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड प्रोस्पेक्टसमा क्लिक गरेर प्रोस्पेक्टस पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी एप्लाईतर्फ लागौँ, एप्लाई गर्नको लागि तपाईँहरूले पहिला पैसा चाहिँ बुझाउनको लागि अथवा पैसा बुझाउनको लागि एउटा ब्याङ्क खाता चाहिँ चुज गर्नुहोला, यहाँनिर एमब्रेस ब्याङ्कको मेरो खाता रहेको छ, र मैले चाहिँ एमब्रेस ब्याङ्क सर्च गरेको छु, र तपाईँहरूले यसै गरी खाता नम्बर पनि यहाँ क्लिक गर्नुहोला, जुन चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ एकचोटि, यस अगाडि नै यहाँ देखाइसकेको हुन्छ किनकि तपाईँहरूले यस अगाडि नै मेरो सेयरमा चाहिँ तपाईँहरूले जोइन गरिसक्नु भएको हुन्छ, त्यही भएर चाहिँ यहाँनिर देखाउँछ। अब यहाँ तपाईँले कति कित्ता एप्लाई गर्ने हो त्यो चाहिँ लेख्नुहोला, म 10 कित्ता एप्लाई गर्छु, त्यही भएर 10 कित्ता लेख्छु, र यसको एमाउन्ट अटोमेटिक
लोकली 100 रुपैयाँको दरले 1000 रुपैयाँ देखाइदिन्छ र अब तपाईले फाइनल्ली अन्तिम स्टेप भनेको एउटा शेयर नम्बर हाल्नु पर्ने हुन्छ जुन चाहिँ तपाईहरुलाई बैंकले दिएको हुन्छ जुन बैंकमा चाहिँ तपाईहरुले मेरो शेयर चाहिँ कनेक्ट गर्नु भएको हुन्छ र म चाहिँ आफ्नो शेयर नम्बर हाल्छु तपाईहरु पनि आफ्नो शेयर नम्बर चाहिँ हाल्नु होला अब चाहिँ मेरो सीआरएन नम्बर भइसकेको छ तपाईहरु पनि आफ्नो सीआरएन नम्बर एकचोटी चेक गरेर हेर्नु होला र सम्पूर्ण कुराहरु यहाँ डिटेल हेरिसकेपछि तपाईले यहाँ तल गएर आई हियर बाइ डिक्लेयर दैट आई एम अप्लाइङ दैट अबाउट मेन्शन डिटेल्स फर भनेर लेखेको छ तपाईले पढ्न सक्नुहुन्छ मैले चाहिँ यो पढेर सुनाइन हजुरहरुलाई यसै पनि भिडियो लामो भइसकेको छ र यो सम्पूर्ण कुराहरु चेक गरेर यदि सही छ र मैले ट्राई गरेको चीजहरु सबै सही छ भने तपाईले यहाँ प्रोसीड मा क्लिक गर्न सक्नुहुन्छ नत्र रिसेट क्लिक गर्न सक्नुहुन्छ अब यहाँ तपाईहरुलाई देखाउँछ चार डिजिट को ट्रान्ज्याक्सन पिन जुन चाहिँ तपाईहरुले मेरो शेयरमा लगाउनु भएको हुन्छ यस अगाडि मेरो को लगइन गर्दा फेरि चाहिँ त्यो चाहिँ तपाईले यहाँ नेरि क्लिक गर्नु होला र म चाहिँ आफ्नो ट्रान्ज्याक्सन पिन हाल्छु तपाई पनि आफ्नो हाल्नु होला अब यो सम्पूर्ण कुरा भइसकेपछि यहाँ अप्लाई मा क्लिक गर्नु होला र अप्लाई हुनेछ र मेरो सक्सेसफुली अप्लाई भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ शेयर ह्याज बीन सक्सेसफुली अप्लाइड र अब चाहिँ तपाईले एडिट गर्न पनि मिल्छ मिल्न चाहिँ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यदि केही गल्ती भएको छ भने तपाईले फेरि एडिट गर्नु होला यहाँ सम्पूर्ण कुराहरु डिटेल्स देखाइदिन्छ र दशबिन फाइनल्ली हामीले यो अप्लाई गरिसकेका छौ र तपाईहरु पनि चेक गर्नु होला र यदि केही मिस्टेक अथवा केही कन्फ्युजनहरु भयो भने चाहिँ तपाईहरुले कृपया कमेन्ट बक्समा बताउनु होला म सम्पूर्ण कमेन्टहरुको चाहिँ रिप्लाई दिनेछु अब चाहिँ म तपाईहरुलाई केही यस आईपीओ को बारेमा केही जानकारी दिन चाहन्छु जुन चाहिँ मैले यस अगाडि भिडियो बनाएर पनि तपाईहरुलाई बताइसकेको छु तर थप प्रकाश पार्नको लागि चाहिँ म अहिले बताउँछु र यस कम्पनीले चाहिँ प्रति साधारण शेयर 100 का दरले चाहिँ 522000 कित्ता शेयर चाहिँ निष्कासन गरेको हो र सर्वसाधारणको लागि यहाँ नेरि हेर्न सक्नुहुन्छ 427900 कित्ता मात्र रहेको छ र बाकी रहेको 8000 कित्ता शेयर कर्मचारी र 5% अथवा 26100 कित्ता शेयर चाहिँ लगानीको सर अथवा सामूहिक लगानीको सरको लागि चाहिँ सुरक्षित गरिएको छ र दरखास्त दिन मिल्ने यो सम्पूर्ण कुराहरु मैले यसअघि नै चर्चा गरिसकेको छु र यदि तपाईहरुसँग अनलाइनको एक्सेस छैन भने कताबाट चाहिँ तपाईले एप्लिकेशन दिने त अथवा यस कम्पनीको आईपीओ चाहिँ तपाईले कहाँबाट चाहिँ अप्लाई गर्ने त्यो कुरा पनि म तपाईलाई यहाँ बताउँछु यहाँ दिएको छ तपाईले यो प्रोस्पेक्टस एकचोटी हेर्न पनि सक्नुहुन्छ अथवा अपर लेटरमा पनि यो बताएको छ प्रभु क्यापिटल लिमिटेड को वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ र म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा लिंक दिनेछु यहाँ तल हेर्न सक्नुहुन्छ तपाईले यहाँनेरि दिएको छ कहाँनेरि छ भन्दा फेरि एकै मिनेट रुक्नुस् यहाँ नै रहेको छ विवरण पत्र तथा दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेर लेखेको छ यहाँ नै छ तपाईले प्रभु क्यापिटल लिमिटेड को कमलादीमा रहेको कार्यालयमा गएर चाहिँ तपाईले यस कम्पनीको आईपीओहरु चाहिँ किन्न सक्नुहुन्छ अथवा अप्लाई गर्न सक्नुहुन्छ र जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड को माफ गर्नु होला एक मिनेट यहाँ क्लिक गरे भने अटोमेटिकली तपाईले यस लिंक खोल्न पनि सक्नुहुन्छ र यहाँ रहेको छ जालपा लघुवित्त वित्तीय संस्था लिमिटेड को चाहिँ कार्यालयमा गएर पनि तपाईहरुले चाहिँ यहाँ नै लेखेको छ केन्द्रीय कार्यालय पोखरामा रहेको छ तर तपाईहरु सबै जना पोखरा जान सम्भव छैन भरिसके आसबानी ट्राई गर्दा चाहिँ तपाईले राम्रो रहेको छ र यहाँ पनि दिएको छ तपाईले अनलाइनबाट गर्नेहरुको लागि चाहिँ सीआसबाको सफ्टवेयर अथवा वेबसाइटबाट चाहिँ तपाईले गर्न सक्नुहुन्छ र दशबिन यस कम्पनीको आईपीओ तपाईले सगाडी नै भिडियोहरु हेरि सक्नु भएको छ आईपीओहरु कस्तो रहेको छ यस कम्पनीको ईपीएस फाइनान्स स्टेटस शेयर प्राइस कहिले कति सम्म पुग्छ त्यो सम्पूर्ण कुराहरु मैले यस अगाडिको भिडियोमा पनि बताइसकेको छु त्यही भएर दोहोर्याउन चाहन्न किनकि भिडियो लामो भइसकेको छ र त्यो कुराहरु तपाईहरु हेर्न चाहनुहुन्छ भने म माथि आई बटनमा पनि राख्दिन्छु र डिस्क्रिप्सनमा लिंक पनि दिनेछु सो दर्शकबिन आजको भिडियो तपाईलाई कस्तो लाग्यो यदि जानकारीमूलक लाग्यो र भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला र आफ्नो साथीभाइहरुसँग पनि शेयर गरिदिनु होला र यस्तै नेपाली शेयर मार्केट आईपीओ सम्बन्धी सम्पूर्ण जानकारीहरु पाउनका लागि र जानकारीमूलक भिडियोहरु हेर्नका लागि चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्यूजलाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो